ल यहाँहरु सबैलाई नमस्ते। आजको क्लास आज अटोक्याड अनलाइन ट्रेनिङको चाहिँ आजको पाँचौं दिनको क्लासमा यहाँहरुलाई स्वागत छ। यो चाहिँ हामीले बनाएको एउटा सामान्य रेजिडेन्सियल बिल्डिङको यो प्लान चाहिँ हामीले आधा बनायौं हैन। यति बनाएको छौं हामीले, यति बनाएको छौं। यसलाई चाहिँ हामी अब टु बी कन्टिन्यू गर्ने काम गर्छौं र त्यसमा आज हामी चाहिँ विशेष गरी यो ढोका कसरी राख्ने, यो झ्यालहरु चाहिँ कसरी राख्ने, यो झ्यालहरु कसरी राख्ने, त्यसपछि आएर अनि यो सटरहरुमा कसरी ह्याच गर्ने र यसको साथसाथै तपाईको डाइमेन्सनहरु दिएको छ। हेर्नु चाहिँ यसरी डाइमेन्सनहरुको वरिपरि डाइमेन्सन दिएको छ। डाइमेन्सन 3 किसिमले दिएको छ। यो डाइमेन्सन राख्ने र त्यसपछि अनि अर्को भनेको यहाँनिर तपाईले यसरी टेक्स्ट लेख्न सिकाइएको छ। भित्र चाहिँ के छ कसो छ भने टेक्स्ट लेख्न सिकाइएको छ। कसरी टेक्स्ट लेख्ने र अन्तिममा तपाईको यहाँ चाहिँ एरिया निकालेको छ। हेर्नुस् त यहाँनिर एरिया ग्राउन्ड फ्लोर एरिया चाहिँ हामीले निकालेको छौं। भनेपछि ग्राउन्ड कभरेज एरिया कति हो, यो एरिया पनि फाइनल गर्न म तपाईहरुलाई आजको सेसनमा सिकाउँछु। त्योभन्दा हिजो हाम्रो यहाँ अटोक्याडमै जाउँ। अब आई थिंक तपाईहरुले हिजो अलिकति प्र्याक्टिस गर्नुभयो भन्ने मलाई लागेको छ। अब यो चाहिँ यहाँ आधा बनेको भागलाई म अलिकति आज कन्टिन्यू गर्छु। यसमा चाहिँ विशेष त हिजोको यो हामीले यो प्लान गर्दै गर्दाखेरि, यो प्लान बनाउँदै गर्दाखेरि अलिकति डिस्टर्बेन्स आयो। हिजो हामीले यो प्लान बनाउँदै गर्दाखेरि मुख्यतया कुन कुन कमान्ड युज गर्यौं भने हामीले यो पिलर बनाउनको लागि चाहिँ हामीले रेक्टेंगल कमान्ड युज गर्यौं। यो तपाईको यो लाइन कमान्डबाट प्रयोग गर्यौं। त्यसैगरी अनि त्यसैगरी यो हाम्रो यो देख्नु भएको छ, यो चाहिँ हामीले यो अफसेट कमान्डबाट यो भर्याङ बनाएका थियौं नि। यति कम अनि हामीले कपी कमान्ड्स युज गरेका थियौं हैन। मोडिफाई कमान्डहरुमा बेसिकली कपी कमान्डहरु युज गरेर चाहिँ यति बनायौं। अब बाँकी चाहिँ यसको मुनि भागहरु हामी तिनै कमान्डहरु प्रयोग गरेर बनाउनुतिर लाग्यौं। यहाँ अलिकति यहाँ डबल क्लिक भएर चाहिँ यसरी तपाईले यो अननेसेसरी लाइनहरु काट्नलाई यसरी छोपेर यसरी डिलिट गर्न सक्नुहुन्छ। त्यहाँ पिलर एउटा एक्स्ट्रा कपी भागहरु छ। अब तलतिरको भागहरु बनाऊ है। अब तलतिरको भागहरु यहाँ हेर्नुस् त, यहाँनिर तपाईको यहाँ 4 फिटको एउटा पछि चाहिँ तपाईको यहाँ 9 फिटको छ। 9 फिटको छ। 9 फिट सँगसँगै बनाएको छ र हेर्नुस् त यहाँ एउटा यो लाइनमा तपाईको 11 फिट, यहाँनिर 11 फिट नै छ भनेपछि अब 11 फिट भएपछि यहाँ तपाईको यहाँ भर्याङ छ। हेर्नुस् त यो एरियामा भर्याङ छ, तर यो एरियामा छैन। यो एरियामा छैन भने यो पिलरदेखि बिचको डिस्टेन्स पनि तपाईको के छ 11 फिट नै छ। यो चाहिँ तपाईले हाल्नु पर्यो। हामीले चाहिँ यहाँ अटोक्याडमा बनाऊ। अब त्यसको लागि तपाईले के गर्नु पर्यो भने लाइन कमान्डबाट सुरुमा यहाँबाट तलदेखि तलतिर लाइन गर्नु पर्यो। एल हानेर इन्टर गर्नुस्। लाइनको लागि चाहिँ स्पेशल फर्स्ट पोइन्ट अफ लाइन भन्छ, यहाँनिर क्लिक गर्नु पर्यो र तलतिर हामीले यसलाई चाहिँ कर्सरको अथवा क्रस बारको चाहिँ यसलाई तलतिर डिरेक्सनमा थाउनु पर्यो र हाम्रो चाहिँ किबोर्डबाट टाइप गर्नु पर्यो 11 फिट भनेर। 11 फिट हानेर इन्टर गर्नुस्। 11 फिटको लाइन तल बन्यो। 11 फिटको लाइन बनिसकेपछि अब तपाईले यो पिलरलाई कपी गर्नु पर्यो हैन। यो पिलरलाई कपी गर्नलाई सीपी हानेर इन्टर गर्नुस्। त्यसपछि यसरी छोपेर सिलेक्ट गर्नुस्। छोपेर सिलेक्ट गरिसकेपछि तपाईले इन्टर हान्नुस्। इन्टर हानिसकेपछि यहाँ तपाईको स्पेसिफाई बेस पोइन्ट भनेर सोध्छ। बेस पोइन्टले यहाँबाट क्लिक गरेर त्यसलाई चाहिँ तपाईले कहाँ राख्नु पर्यो, यहाँ राख्नु पर्यो है। अनि वन मोर एउटा कुरा म तपाईहरुले यहाँ सिकाउँछु। हेर्नुस् त, मैले एल इन्टर हान्दाखेरि चाहिँ हेर्नुस् त यसले यो लाइनको यो के हो तपाईको इन पोइन्ट हो। हेर्नुस् त इन पोइन्ट भनेर देखाइरहेछ है। यो लाइनको तपाईको के हो हेर्नुस् त मिड पोइन्ट हो हैन। यसरी मिड पोइन्ट हो। हेर्नुस् त यसरी मिड पोइन्ट भनेर देखाइरहेछ है। मिड पोइन्ट हो। अनि यो लाइनको तपाईको के हो फेरि इन पोइन्ट हो। यो सबै कुराहरु के कारणले देखिरहेको छ भनेपछि तपाईको यहाँ के हेर्नुस् त यहाँ यो स्न्याप बारमा भएको यो ओ स्न्यापमा, यो ओ स्न्याप भन्ने आइटममा जानुस् त। यहाँ त गाइमा गएर त्यसपछि अलिकति त्यहीमा छोएर राइट क्लिक गर्नुस्। राइट क्लिकमा सेटिङमा हेर्नुस् त। सेटिङमा तपाईहरु हेर्नुस् त यहाँ इन पोइन्ट, मिड पोइन्ट, सेन्टर पोइन्ट यो सबै तपाईको के भइराछ हेर्नुस् त, टिक भइराछ। त्यसले गर्दा तपाईको त्यहाँ शो भइराछ। यो चाहिँ तपाईले अन गर्नु होला। कसैको देखिएको छैन भने यो स्न्यापमा गएर राइट क्लिक गरेर सेटिङमा गएर सेटिङ अल भन्ने ठाउँमा यसरी क्लिक गर्नुभयो भने त्यो सबैहरु तपाईले देखाउँछ। यो चाहिँ तपाईले ओके गरेर राख्नु होला। ओके गरेर राख्नु होला। अनि बल्ल चाहिँ तपाईको इन पोइन्ट, मिड पोइन्ट अनि अर्को त्यसको पोइन्ट देखाउँछ। तर जसले गर्दा तपाईलाई विथ एक्युरेसी चाहिँ प्लान बनाउन सजिलो हुन्छ। ल अब त्यसपछि के गर्नु पर्यो भनेपछि अब यहाँबाट तलतिर पनि एउटा लाइन बनाउनु पर्यो। यहाँबाट तलतिर पनि एउटा चाहिँ यसरी लाइन बनाउनु पर्यो। त्यसको निम्ति तपाईले एल हानेर इन्टर गर्नुस्। यहाँदेखि यहाँसम्म तपाईलाई थाहै छ 11 फिटको हो हैन। 11 फिटको लाइन बनाउनुस्।
अनि त्यसपछि फेरि यसलाई नै कपी गर्नुहोस् हैन, यो सर्कललाई कपी गर्नुहोस्, सर्कललाई कपी गर्नाले सिपी हानेर इन्टर गर्नुहोस्, सिपी हानेर इन्टर छोपेर सिलेक्ट गर्नुहोस्, यहाँ सिलेक्ट गर्नु पुगेपछि इन्टर हानिदिनुहोस्, अनि स्पेसिफाई बेस पोइन्ट लगाएर यसलाई यहाँ यसरी राखिदिनुहोस् हैन। ल त्यसपछि अहिले मैले भने यो ठाउँबाट यहाँबाट तलतिर पनि 11 फिट नै भयो हुनाले सिपी हानेर इन्टर गरेर यो पुरैले कपी गरेर तलपट्टि ल्याएर राख्दिनुहोस् हैन। यसलाई जे छ त्यहाँ राख्दिनुहोस्, डबलचोटि एकैचोटि बनाउन सजिलो भयो। फेरि यो लाइन भन्दा तलतिर हेर्नुहोस् त, यो लाइन भन्दा तलतिर पनि तपाईँको के हो 11 फिट नै छ, त्यही भएर त्यहाँ किन एल कमान्ड हानेर इन्टर गरेर 11 फिट नै आउनु पर्यो। एल हानेर इन्टर गर्नुहोस्, स्पेसिफाई द फर्स्ट पोइन्ट भनेर फर्स्ट पोइन्ट भनेको यो, माउस यतातिर ढल्काइदिनुहोस्, 11 फिट टाइप गर्नुहोस्, इन्टर गर्नुहोस्, त्यसो तपाईँ 11 फिटको अर्को हुन्छ हैन। अब त्यसपछि फेरि अब कपी सिपी हानेर इन्टर गर्नुहोस्, अनि सिलेक्ट अब्जेक्ट भन्छ यसरी सिलेक्ट गरिदिनुहोस्, यही पिलरलाई कपी लगाएर तपाईँले ह्यान्ड गरेर हिँडेर राखिदिनुहोस्, यसरी राख्नुहोस् हैन। त्यसै गरी एल हानेर इन्टर गर्नुहोस्, अनि त्यसो यहाँबाट पनि फेरि यहाँ 11 फिट नै हो, इन्टर गर्नुहोस् हैन। त्यसो सिपी हानेर इन्टर गर्नुहोस्, सिलेक्ट अब्जेक्ट भन्छ यही पिलर ल्याएर तपाईँको यहाँ पनि यसलाई पनि यहाँनिर यसरी कपी। अब त्यसपछि बल्ल यहाँबाट तपाईँको फेरि यहाँबाट फेरि तपाईँको यहाँ 5 फिट तल छ, 5 फिट तलको लागि के जानु, एल हानेर इन्टर गर्नु पर्यो, यहाँबाट तपाईँ 5 फिट हानेर इन्टर गर्नुहोस्, 5 फिटको त्यहाँ लाइन भन्छ। त्यसपछि फेरि यो पिलरलाई नै कपी गर्नुहोस् तपाईँ हैन, सिपी हानेर इन्टर गर्नुहोस्, अनि इन्टर गरेपछि सिलेक्ट अब्जेक्ट भन्छ यसरी छोपेर सिलेक्ट गर्नुहोस्, इन्टर सिलेक्ट गर्नु पुगेपछि इन्टर गरिदिनुहोस्, स्पेसिफाई द बेस पोइन्ट भन्छ यसलाई ल्याएर यहाँ राख्नुहोस्। यो पिलर चाहिँ रेक्टाङ्गुलर पिलर होइन, गोलो पिलर हो, गोलो पिलर अहिले म पछि अन्तिममा बनाउँछु है। यति भइसकेपछि हेर्नुहोस् त, यति भइसकेपछि अब के गर्नु पर्यो भने यो पिलरको यतापट्टि पनि अर्को पिलर छ, यो के लाइन छ, यो लाइनको यतापट्टि अर्को लाइन छ, यो लाइनको उतापट्टि एउटा लाइन छ, यो लाइनको अर्को त्यो पर्खाल छ हैन, यो लाइनको यतापट्टि पर्खाल छ, यो लाइनको यतापट्टि पर्खाल छ, हेर्नुहोस् त यसरी पर्खाल छ। अब के गर्नु पर्यो भने अफसेट कमान्ड युज गरेर यतापट्टिको चाहिँ पर्खाल बनाउनु पर्यो। अफसेटमा हामीले तपाईँलाई मैले भनिरहेको छु 9 इन्चको पर्खाल पनि हुन्छ र 12 इन्चको पर्खाल पनि हुन्छ। मैले कुनैतिर 9 इन्चको बनाएको छु भने कुनैतिर 12 इन्चको बनाएको छु। यो तल्लो साइडतिर अब चाहिँ म 12 इन्चको पर्खाल बनाऊ है त। 12 इन्चको पर्खाल बनाउनलाई अफसेट कमान्ड ओ हानेर इन्टर गर्नुहोस्, अनि अफसेट डिस्टेन्स सोध्छ हेर्नुहोस् त, स्पेसमा अफसेट डिस्टेन्स भनेर तपाईँले थाहा छ 9 इन्च हानेर 9 इन्च हान्नुहोस्, इन्टर गर्नुहोस्, अनि सिलेक्ट अब्जेक्ट भन्छ यो सिलेक्ट गर्दै कतातिर बनाउने, यतातिर बनाउने, सिलेक्ट गर्दै यतातिर बनाउने, सिलेक्ट गर्दै माथितिर बनाउने, सिलेक्ट गर्दै माथितिर बनाउने, सिलेक्ट गर्दै तलतिर बनाउने, सिलेक्ट गर्दै तलतिर, यसरी तपाईँले कम्प्लिट गर्नु पर्यो हैन। अब फेरि तपाईँले हेर्नुहोस् त यहाँदेखि यहाँसम्म आउने यो लाइन त छैन, तपाईँको यहाँदेखि यहाँसम्म लाइन, यहाँदेखि यहाँसम्म लाइन छ, हेर्नुहोस् त यहाँदेखि यहाँसम्म पर्खाल छ, यहाँदेखि यहाँसम्म पर्खाल छ। अब त्यसै निम्ति तपाईँले के गराउनु पर्यो, लाइन कमान्डबाट बनाउनु पर्यो। अब एल हानेर इन्टर गर्नुहोस्, त्यसपछि यहाँदेखि यहाँ हानिदिनुहोस् हैन। फेरि यो यसको यतापट्टि फेरि के अरे 9 इन्चको पर्खाल छ, त्यसलाई ओ हानेर इन्टर गर्नुहोस्, अनि 9 इन्च अगाडि अडले नै हानेको छ भने फेरि इन्टर गरिदिनुहोस्, सिलेक्ट अब्जेक्ट हानेर यसो हैन, त्यसरी बनाउन सक्छ। फेरि एउटा कुरा हेर्नुहोस् त यहाँबाट फेरि एउटा यसमा पनि तपाईँको के बनाउनु पर्ने छ, त्यहाँ लाइन बनाउनु पर्ने छ नि। अब बनाउँदाखेरि फेरि एल हानेर इन्टर गर्दा पनि भयो, तपाईँको अर्को जुक्ति हेर्नुहोस् त, यसलाई नै कपी गरेर यहाँ राख्दै भएन, कुरो एउटै त नि। ल त्यसको निम्ति सिपी हानेर इन्टर गरिदिनुहोस्, त्यो दुइटालाई यसरी छोपिदिनुहोस्, सिलेक्ट गर्नुपर्छ, इन्टर गरिदिनुहोस्, त्यसो यसलाई नै बेस पोइन्ट छ भने यहाँ ल्याएर राखिदिनुहोस्, यसरी पनि बनाउन सकिन्छ। कपी पनि सेम छ भने, सेम लाइन छ भने यसलाई यसरी कपी पनि बनाउन सक्छ हैन, यस्तो बनाउन सक्छ। ल यसरी चाहिँ तपाईँको यो अब सामान्य एउटा फ्रेम चाहिँ तयार भयो। एउटा अर्को लाइन चाहिँ यहाँनिर एउटा लाइन छ, यो लाइन पनि म कोरिहालौँ यहाँ, त्यसको लागि तपाईँ एल हानेर इन्टर गरेर यहाँदेखि यहाँसम्मको यो चाहिँ अगाडिको बरान्डाको भाग हो, अगाडिको तपाईँको ओपनिङको भाग हो, यसरी बनाउनु सक्छ। अब म तपाईँलाई चाहिँ अब डोर र विन्डो बनाउने तरिका सिकाउँछु है त। अब यहाँ हेर्नुहोस्, अब यहाँ यो मूल डोर यहाँ छ हैन, यो मूल डोर चाहिँ 4 फिटको छ हैन, यो मूल डोर चाहिँ यो छ, यो मूल डोर यहाँ छ, यो मूल डोर चाहिँ 4 फिटको छ, अर्को डोर यहाँ छ, अर्को डोर यहाँ छ, अर्को डोर यहाँ छ। यो डोरहरू दिवानहरू 3 फिटको हुन् भने मूल डोर 4 फिटको हो, यो दिवानहरू सबै यो दिवानहरू 3 फिटको हुन्, यसरी 3 फिटको हुन्। यो D2 चाहिँ तपाईँको 2.5 फिटको, यो चाहिँ तपाईँले थाहा पाउनु पर्यो है त। ल त्यसको त्यही निम्ति हामी अब बनाउन जान्छौँ। अब तपाईँको यहाँनिर ढोका थियो होइन एउटा, यहाँनिर ढोकाको लागि तपाईँले के बनाउनु पर्यो भने हेर्नुहोस्, अब आर कमान्डबाट युज गर्नु होला है, ARC हानेर इन्टर गर्नुहोस्, ARC हानेर इन्टर गरेपछि तलबाट स्पेसिफाई द स्टार्ट पोइन्ट अफ द आर्क भनेर सोध्छ, त्यसको उता अर पछि सेन्टर छ,
तपाईँले सेन्टर कमान्डबाट गर्नुहोस्। त्यही भएर तपाईँले के हान्नु अर पछाडिको सी हानेर इन्टर गर्नुहोस्। सी हानेर इन्टर गरेपछि स्पेस बाई सेन्टर पोइन्ट अफ द सर्कल भनेर सोच्छ। यहाँनिर स्पेस बाई द सेन्टर पोइन्ट अफ द सर्कल भनेको यसको निम्ति यो पोइन्ट हो, सेन्टर पोइन्ट हो। यो पोइन्ट सेन्टर पोइन्टमा यसरी क्लिक गर्नुहोस्। क्लिक गरेपछि स्पेस बाई स्टार पोइन्ट अफ आर हुन्छ। स्टार पोइन्ट अफ आर चाहिँ माथितिर हुन्छ नि, जहिले पनि एन्टी क्लकवाइज हुनुपर्ने हुनाले तपाईँ यो माउस चाहिँ माथितिर जानुहोस्। माथितिर गइसकेपछि के हुन्छ नि 3 फिटको ढोका बनाउनु छ भने तपाईँ 3 फिट हान्नुहोस्। 3 हानेर फिट हानेर इन्टर गर्नुहोस्। त्यसपछि फेरि यतापट्टि आउनुहोस्। यतापट्टि आएर तपाईँले यहाँनिर जहाँनिर क्लिक हुन्छ त्यहाँनिर क्लिक ढोका भन्छ है। अब भित्रपट्टि यहाँ ओपनिङ गर्नु पर्यो भने त्यो चाहिँ त्यो भागलाई अननेसेसरी लाइनलाई काट्नु पर्यो भने तपाईँले के गर्नु पर्यो भने ट्रिम कमान्ड युज गर्नुहोस्। ट्रिम कमान्डको लागि टीआर इन्टर एकैचोटि डबल इन्टर हान्नुहोस्। त्यसपछि कुन अब्जेक्ट काट्ने भनेर भन्छ त्यो अब्जेक्टलाई जानुहोस्, त्यहाँ क्लिक गर्नुहोस्, जानुहोस् त्यहाँ त्यसरी क्लिक गर्नुहोस्, ढोका हुन्छ। त्यसरी 3 फिटको ढोका हुन्छ हैन। ल अनि अर्को ढोका कहाँ थियो, यहाँ हेरौँ त। अर्को ढोका यहाँ पछि यहाँ सेम ढोका यहाँ थियो। यसलाई चाहिँ अब अर्को ढोका चाहिँ यहाँनिर बनाउनु पर्यो भने हैन, यसरी यहाँनिर ढोका बनाउने फेरि त्यही तरिका है। एआरसी हानेर इन्टर गर्नुहोस्। सेलेक्ट के अरे स्पेस बाई द सेन्टर पोइन्ट अफ द सर्कल अथवा सेन्टर भनेर सोच्छ। सी हानेर इन्टर गर्नुहोस्। सी हानेर इन्टर गरेपछि स्पेस द सेन्टर पोइन्ट अफ द सर्कल भनेर भन्छ। सेन्टर पोइन्टमा क्लिक गर्नुहोस्। त्यसपछि अब हेर्नुहोस् त, अब तपाईँको यहाँनिर एन्टी क्लकवाइज जहिले पनि फर्स्ट पोइन्ट हुन्छ। स्पेस बाई द स्टार्ट पोइन्ट भनेर भनेको छ। स्टार्ट पोइन्ट जहिले पनि यतातिर हुन्छ। एन्टी क्लकवाइज जाँदाखेरि यो चाहिँ सेकेन्ड पोइन्ट हुने भयो भने यो चाहिँ फर्स्ट पोइन्ट हुन्छ। तपाईँले त्यही भएर माउस यतातिर जानुहोस्। यतातिर हानेर 3 फिट हानिदिनुहोस्। 3 फिट हानेर इन्टर गरिदिनुहोस्। फेरि माथितिर गएर क्लिक गर्नुहोस्। त्यहाँ हुन्छ। अब बाँकी अननेसेसरी लाइनहरू यो लाइनहरू काट्नु पर्यो भने यो दुईटा लाइनहरू काट्नु पर्यो भने के गर्नु पर्यो तपाईँले टीआर इन्टर हानेर गर्नु पर्यो। त्यसको निम्ति टीआर इन्टर हान्नुहोस्। यसरी यो काटिदिनुहोस्, यसरी काटिदिनुहोस् हैन। अब यो के भन्यो तपाईँको दुईटा ढोका भन्यो। अर्को ढोका हेर्नुहोस् है। अर्को ढोका यहाँनिर छ है। अर्को ढोका चाहिँ यहाँनिर छ हैन। अर्को ढोका चाहिँ यहाँनिर छ। अब त्यो ढोकाको लागि तपाईँले के गर्नु पर्यो भने पहिला लाइन कोर्नुहोस्। एल हानेर इन्टर गर्नुहोस्। त्यसको निम्ति तपाईँले एल हानेर इन्टर गर्नुहोस्। यहाँदेखि यहाँसम्म लाइन बनाइदिनुहोस्। यो चाहिँ दुईटा पल्ला भएको ढोका हो। दुईटा पल्ला भएको ढोकाको लागि तपाईँले यस्तो गर्नु पर्यो। एल हानेर इन्टर गरेपछि बिचमा त दुईटा पल्ला गर्नु पर्यो नि। फेरि एल हानेर इन्टर गरेपछि यहाँनिर मिड पोइन्टमा एउटा सामान्य लाइन कोर्नु। जहाँ जतिसुकै लाइन कोर्यो नि हुन्छ। यो चाहिँ मैले क्रिएट गरेको, यसलाई चाहिँ पछि डिलिट गर्नु है। अब दुईटा ढोका यहाँ बनाउनु पर्यो नि। अब फेरि एआरसी कमान्ड युज गर्नुहोस् है। एआरसी हानेर इन्टर गर्नुहोस्। स्पेस बाई द सेन्टर पोइन्ट अफ द सर्कल भनेर भन्छ, के अरे आर्क भनेर भन्छ। अरू सी भयो अर्को पछाडि सी हानेर इन्टर गर्नुहोस्। त्यसपछि आएर सेन्टर पोइन्ट भनेको यहाँनिर क्लिक गरिदिनुहोस्। सेन्टर पोइन्ट भनेको यहाँनिर क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँको फर्स्ट पोइन्ट भनेको जहिले पनि यतातिर हुने भयो यसको हैन। यतातिर भए हुनाले तपाईँले के हेर्नुहोस्, अब 4 फिटलाई दुईटा पल्ला बनाउनु छ भनेपछि अब 2 फिटको हुने भयो नि त। त्यही भएर यहाँनिर 2 फिट हानेर इन्टर गर्नुहोस्। 2 फिट हानेर इन्टर गरिसकेपछि यहाँनिरलाई क्लिक गर्नुहोस्। अब त्यो अब यो बिचको यो लाइनलाई काट्नु पर्यो। यो लाइनलाई यसरी काट्नु पर्यो भने के गर्नु पर्यो तपाईँले, यो लाइनलाई यसरी काट्नु पर्यो भने फेरि तपाईँले ट्रिम कमान्ड युज गर्नुहोस् हैन। टीआर इन्टर हान्नुहोस्। यसरी काट्नुहोस्। अनि त्यसपछि आएर हामीलाई यो पनि लाइन चाहिएको होइन, डिलिट गरिदिनुहोस्। त्यो मिड पोइन्ट पत्ता लगाउनलाई मात्रै मैले त्यो लाइन ड्र गरेको है। अब के हुनु छ भने यस्तै पूर्वपट्टि फर्किनु पर्यो भने के गर्नु पर्यो तपाईँले ठ्याक्कै उल्टो डिरेक्सनमा फर्काउनु पर्यो भने मिरर कमान्ड युज गर्नु पर्यो। अब यस्तो ठाउँमा मिरर कमान्ड युज गर्नुहोस्। मिररको लागि चाहिँ तल कमान्डमा गएर इसिसिस गर्दै एन्सर कमान्ड गर्दै एमआई हानेर इन्टर गर्नुहोस्। एमआई हानेर इन्टर गरेपछि हेर्नुहोस् त यहाँनिर के भनिरहेछ, सेलेक्ट अब्जेक्ट भनेर भनिरहेछ। सेलेक्ट अब्जेक्ट भनेको तपाईँको यो अब्जेक्ट होइन, सेलेक्ट गर्न पुग्यो, इन्टर गरिदिनुहोस्। इन्टर गरेपछि चाहिँ मिररले जहिले पनि एउटा लाइन खोज्छ। त्यो मिररलाई चाहिँ मिरर लाइन भनिन्छ। अनि त्यो स्पेसिफाई मिरर लाइन भन्छ। मिरर लाइन भन्नाले दुईटा पोइन्टमा क्लिक गर्नुपर्छ। एउटा यो पोइन्टमा क्लिक गरिदिनुहोस्, एउटा यो पोइन्टमा माथितिर गएर माथितिर क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँको मिरर भइसक्यो। तर अगाडिको यो सोर्स अब्जेक्ट भन्छ नि, यो सोर्स अब्जेक्टलाई डिलिट गर्यो कि नगरेर इरेज सोर्स अब्जेक्ट एस अर नो भनेर भन्छ। यो अब्जेक्ट त मलाई चाहिने हो नि, चाहिएपछि त डिलिट नगर भन्नु पर्यो तपाईँले। त्यही भएर एन हानेर इन्टर गर्नुहोस्। अब उतापट्टि बनाएको त यसरी भनेर यो भागलाई पनि तपाईँले यसरी काटिदिनुहोस्। ढोका भन्यो। अब एउटा सानो एउटा लाइन चाहिँ यहाँनिर अलिकति ड्र गर्नुहोस्। यसो अलिकति यो पल्ला जस्तो यसरी तपाईँको 4 फिटको दुईटा द्वार भएको ढोका चाहिँ यसरी बनाउने। एक द्वार भएको ढोका चाहिँ यसरी बनाउने, 2 द्वार भएको ढोका चाहिँ यसरी बनाउने। बुझ्नुभयो? अब बाँकी तपाईँको ढोकाहरू कहाँ छ हेर्नुहोस् त, यहाँ र यहाँ छ होइन। यहाँ यो ढोका चाहिँ ढोका बनाउने लगभग तरिका तपाईँले सिक्नुभयो। अब म झ्याल बनाउन खोज्छु। झ्याल बनाउन यो विन्डो एउटा विन्डो यहाँ छ र एउटा विन्डो यहाँ छ। यो विन्डो कति फिटको छ भनेपछि
यो चाहिँ 5 फिटको छ है, 5 फिटको विन्डो बनाउँ, यो 5 फिटको, यो 5 फिटको र यो पनि 5 फिटको, यो 5 फिटको, यो 5 फिटको र यो 5 फिटको विन्डो छ र यही बनाउनु म तपाईलाई सिकाउँछु। ल अब ओरिजिनलमा जानुस्। अब तपाई यो विन्डोको लागि चाहिँ बाहिर बनाउनुस् है, बाहिर के गर्नुस् भने एल हानेर इन्टर गर्नुस्। एल हानेर इन्टर गरेपछि कुनै ठाउँमा क्लिक गर्छ, ह्यालेर क्लिक गर्नु। ढोका छ अब यसरी बस्छ नि, झ्याल त यसरी बस्छ नि, यसरी बस्दा तलतिर आउनुस्। त्यो भनेको 5 फिट हान्नुस्। ढोकाको लम्बाइ चाहिँ 5 फिट भयो। ढोकामा यहाँ प्लानमा हामी हाइट राख्न सक्दैनौँ, त्यही भएर तपाईँले हाइट यहाँ कन्सिडरै नगर्नुहोस्। अब यतापट्टिको भनेको यो विथ हो, ढोकाको विथ कति हुन्छ, पर्खाल जत्रो छ त्यत्रै हुन्छ नि। पर्खाल त हाम्रो 1 फिट छ, अब स्पेसमा त यतातिर आइसकेपछि 1 फिट मात्र हान्नुहोस्। फेरि माथितिर जानुहोस्, माथितिर ढोकाको लम्बाइ 5 फिट नै हुन्छ, 5 फिट इन्टर गरिदिनुहोस्, यहाँ ल्याएर जोडिदिनुहोस्, झ्याल बन्यो। अब यो झ्यालमा चाहिँ दुईटा बिचमा लाइन यस्तो ड्र गर्नु पर्यो। हेर्नु त यहाँनिर लाइन र अर्को लाइन यसरी ड्र गर्नु पर्यो नि। त्यस्तो बेला तपाईँको अफसेट कमान्ड युज गर्नुहोस्। ओ हानेर इन्टर गर्नुहोस्। ओ हानेर इन्टर गरेपछि यो 1 फिटलाई 3 भागमा डिभाइड गर्दाखेरि कति भयो, 1 फिटलाई 3 भागमा 4 इन्च भयो नि हो। अब 4 इन्च हान्नुहोस्, 4 इन्च हानेर इन्टर गरिदिनुहोस्। इन्टर गरेपछि सिलेक्ट गरेर यो माथितिर ल्याइदिनुहोस्, यो गरेर ल्याएर फेरि ल्याएर माथि राखिदिनुहोस्। यो दुईटा लाइन यसरी भयो, कुरो बुझ्नुभयो। अब यसलाई नै तपाईँले के कुन ठाउँमा राख्नु पर्यो, यो ठाउँमा राख्नु पर्यो होइन। एउटा यहाँ, एउटा यहाँ राख्नु पर्यो, अनि एउटा यहाँ राखेको तिमीले 3 ठाउँमा राख्नु पर्यो। 3 ठाउँमा राख्नलाई तपाईँले के गर्नुहोस्, अब त्यसलाई कपी गरिदिनुहोस्। सिपी हालेर इन्टर गर्नुहोस्, सिलेक्ट अब्जेक्ट भन्छ, यसरी छोपेर सिलेक्ट गर्नुहोस्, सेकेन्ड नम्बर पुरो इन्टर हानिदिनुहोस्। र स्पेसिफाई द बेस पोइन्ट भनेर भन्छ, त्यतिखेर तपाईँले यहाँ इन पोइन्ट होइन मिड पोइन्टलाई क्लिक गर्नुहोस् होइन। यसरी मिड पोइन्टलाई क्लिक गर्नुहोस्। यसरी मिड पोइन्टलाई क्लिक गरेर तपाईँले कहाँनिर राख्ने हो, यस्तो बेलामा तपाईँको के होइन अर्थो अफ गरिदिनु होला। अर्थ अफ गरेपछि के हुन्छ भने यसले यो कपी गर्ने बेला हामीले जुनसुकै ठाउँमा अर्थमा गएर अफ गरेपछि अर्थ हुन्छ। यसलाई हेर्नुहोस् त, अब जुनसुकै एङ्गलमा पनि कपी गर्न सक्यो हो। त्यही भएर यहाँ यसको मिड पोइन्टबाट यसकै मिड पोइन्टमा झ्याल ढोका भन्ने चिज त हामी चाहिँ के हो, झ्याल भन्ने चिज त पर्खालको बिचमा राख्छौँ नि, त्यही भएर यहाँ मिड पोइन्टमा राख्नुहोस्। अर्को चाहिँ यहाँनिर राख्नुहोस्, मिड पोइन्ट राख्नुहोस्। अर्को चाहिँ तपाईँको यहाँनिर राख्नुहोस् है। अब हेर्नुहोस्, यो ठाउँमा तपाईँको हेर्नुहोस् त ठ्याक्क मिल्यो, हेर्नुहोस् त यो ठ्याक्क पर्खालमा गयो। तर यो ठाउँमा तपाईँको पर्खालमा गएन नि, किनभने तपाईँले यहाँ 1 फिटको पर्खाल बनाउनु भएको छ भने यहाँ 9 इन्चको बनाउनु भएको छ। अब फेरि 9 इन्चकै ढोका बनाउनुहोस् न त, यसलाई डिलिट गरिदिनुहोस्। यसरी चाहिँ छोपेर, यसरी सिङ्गल छोपेर डिलिट गरिदिनुहोस्, यसरी सिङ्गल छोपेर डिलिट गरिदिनुहोस्। अब के हेर्नुहोस्, फेरि अब यो 9 इन्च विथ भएको तपाईँको ढोका बनाउनुहोस् न, के अरे झ्याल बनाउनुहोस् न। झ्यालको लागि तपाईँ के चाहियो, एल हानेर इन्टर गर्नुहोस्। स्पेसिफाई त फर्स्ट पोइन्ट भन्छ, तलतिर आउनुहोस्, यो अर्थ अन गर्नुहोस् यतिखेर यहाँनिर आएर, किनभने सिधा लाइन बनाउनलाई 5 फिटको इन्टर गर्नुहोस्। फेरि यता आउँदाखेरि चाहिँ 9 इन्च मात्रै हाल्नु पऱ्यो, 9 इन्च हानेर इन्टर गर्नु पऱ्यो। फेरि माथितिर जानलाई 5 फिट नै हाल्नु पऱ्यो र सिधा हुनलाई 9 इन्च हानेर क्लिक गर्नु। अब यसलाई चाहिँ फेरि ओ हानेर इन्टर गर्नु, अफसेट गर्नु पऱ्यो नि त बिचमा लाइन कोर्नलाई। ओ हानेर इन्टर गर्नुहोस्। अब 9 इन्चलाई 3 भागमा बाँड्दाखेरि कति भयो, 3 इन्च भएन, 3 इन्च हानेर इन्टर गर्नुहोस्। यो यतापट्टि गरिदिनुहोस्, यो हानेर यतापट्टि गरिदिनुहोस्, यो भएन उतापट्टि गयो, यो हानेर यतापट्टि गरिदिनुहोस्, बिचमा राख्नुहोस्। यसलाई अहिलेलाई डिलिट गरिदिनुहोस्। अब यसलाई नै फेरि कपी गरेर सिपी हानेर इन्टर गर्नुहोस्, सिलेक्ट अब्जेक्ट भन्छ, सिलेक्ट गर्नुहोस्, इन्टर हानिदिनुहोस्। त्यसपछि यार यसको मिड पोइन्टमा लगाएर यहाँ क्लिक गरिदिनुहोस्, यहाँ क्लिक गर्नुहोस्, सेल बन्यो। यसरी तपाईँले बाँकी झ्यालहरू हेर्नुहोस् त। अब यो मैले के 5 फिटको झ्याल बनाएँ भने अब यो झ्यालहरू बनाउनलाई यो झ्याल भयो, यो झ्याल भयो, यो झ्याल भयो, हेर्नुहोस् त, यो झ्याल भयो होइन, यो झ्याल भयो र तपाईँको अब यो झ्याल भयो। अब बाँकी चाहिँ यो झ्याल र यो झ्याल बनाउनलाई के गर्नु पर्यो भनेपछि झ्यालको तपाईँको के होइन लम्बाइ चाहिँ मात्र यो 4 फिट छ, लम्बाइको 4 फिट भयो, 3 फिट मात्रै छ भने विथ नै के भयो 1 फिट नै भयो। त्यसरी तपाईँले झ्याल बनाउनु पर्यो। र एकछिन एउटा सानो झ्याल बनाएर बनाऊ, र यो भेन्टी बनाऊ है नि यहाँनिर। भेन्टी यहाँनिर भेल्टी बनाउनलाई फेरि एल हानेर इन्टर गर्नुहोस्। स्पेसिफाई त फर्स्ट पोइन्ट हुन्छ, क्लिक गर्नुहोस्, त्यहाँ 3 फिट हानेर इन्टर, लम्बाइ त 3 फिट हो नि। फेरि यतापट्टि जानलाई यसको विथ छ 9 इन्च मात्रै छ, त्यही भएर विथ 9 इन्च हान्नुहोस्, इन्टर गर्नुहोस्। फेरि माथि जानुहोस्, 3 फिट हान्नुहोस्, इन्टर गर्नुहोस्। फेरि यतातिर आएर क्लिक गरिदिनुहोस्। अनि बिचमा फेरि यो बिचमा यसको लाइनहरू कोर्नु पर्यो भने तपाईँले के हान्नु पर्यो, ओ हानेर इन्टर गर्नुहोस्। ओ हानेर इन्टर गरेपछि 9 इन्चलाई 3 भागमा बाँड्दा 3 इन्च नै हुन्छ। 3 इन्च त्यही अलरेडी हानेको छ, अलरेडी त्यही छ भने तपाईँले इन्टर गरिदिनु हुन्छ। क्लिक गरेर यतापट्टि राखिदिनुहोस्, बाहिर गयो क्लिक गरेर यतापट्टि राखिदिनुहोस्, क्लिक गरेर उतापट्टि राखिदिनुहोस्। अनि यो बाहिर गएको लाइनलाई चाहिँ मैले छोडेर डिलिट गरिदिनुहोस्। त्यसपछि सिपी हानेर इन्टर गरिदिनुहोस्, सिपी हानेर इन्टर गरिदिनुहोस्, सिलेक्ट अब्जेक्ट हुन्छ यसरी सिलेक्ट गरिदिनुहोस्, इन्टर गर्नुहोस्। यसकै मिड पोइन्टलाई लगाएर यहाँ राखिदिनुहोस्। अब यहाँनिरको भेन्टी पनि बन्यो हो। यसरी बाँकी झ्यालहरू चाहिँ तपाईँ बनाउनु होला है। अब झ्याल भयो, ढोका भयो। झ्याल र ढोका भइसकेपछि तपाईँलाई मैले अर्को राख्ने भनेको तपाईँलाई यहाँ म डाइमेन्सनहरू राख्ने सिकाउँछु। हेर्नुहोस् त अब डाइमेन्सनहरू यहाँ डाइमेन्सन राख्ने बेलामा हेर्नुहोस् त, डाइमेन्सन राख्ने बेलामा डाइमेन्सन हेर्नुहोस् त, एकदम प्रत्येक पार्टको डाइमेन्सन राखिरहेको छ यहाँ हेर्नुहोस् त।
प्रत्येक पार्टको यसरी प्रत्येक पार्टको डाइमेन्सनहरू राखिरहेको छ, एउटा डाइमेन्सन। अर्को चाहिँ हेर्नुहोस् त यो सेन्टर पोइन्टबाट सेन्टर पोइन्टबाट सेन्टर पोइन्टसम्मको सेन्टर पोइन्टबाट सेन्टर पोइन्टसम्मको सेन्टर पोइन्टबाट सेन्टर पोइन्टसम्मको डाइमेन्सन राखिरहेको छ। अर्को भनेको यो आउटरदेखि यो आउटर हो, तीनटा डाइमेन्सन राख्नुपर्छ, इनर टु इनर अनि मिड टु मिड र आउटर टु आउटर, यस्तो डाइमेन्सन राख्नुपर्छ। अब यही डाइमेन्सन तपाईँले यहाँ म राख्न सिकाउँछु, यहाँ जानुहोस्। त्यसको लागि तपाईँले के गर्नु पर्दैन, यो सबै लिनियर लाइन भए हुनाले तपाईँले डाइमेन्सनमा जानुहोस्। डाइमेन्सनमा तपाईँले लिनियरमा क्लिक गर्नुहोस्। हेर्नुहोस् है, एङ्गुलर डाइमेन्सन हुन्छ, रेडियस सेकेन्ड रेडियसमा गर्नुहुन्छ, लिनियरको लिनियर हुन्छ, इन्क्लाइन लाइन छ भने तपाईँको एलाइनमेन्ट गरेर क्लिक गर्नुपर्ने हुन्छ होइन। त्यही भएर तपाईँ के हुने यहाँनिर कुदा यो लिनियर डाइमेन्सनमा हेर्नुहोस् त, यो लिनियर डाइमेन्सनमै गएर तपाईँले क्लिक गर्नुपर्छ होइन। अब यहाँ लिनियर डाइमेन्सन क्लिक गरेपछि तपाईँले अरू के गर्नु पर्दैन, यहाँ र यहाँ क्लिक गर्ने अनि माथितिर कति राख्ने हो, यहाँ राख्ने। अब हेर्नुहोस् त यहाँ यो तपाईँको यो डाइमेन्सन, यो यहाँ देखाएको डाइमेन्सन र यो रेखाको डाइमेन्सन र मेरो यहाँमा भएको डाइमेन्सनमा अलिकति फरक छ। हेर्नुहोस् त यहाँ डाइमेन्सन अलि फरक छ हो, अलिकति त्यसमा चाहिँ तपाईँले सेटिङ गरिदिनुपर्छ। त्यो सेटिङ गर्नलाई तपाईँले के गर्नु पर्यो भने हेर्नुहोस् त, डी हालेर इन्टर गर्नुहोस् होइन, डाइमेन्सन स्टाइल मिलाउनुहोस्। त्यसको निम्ति तपाईँले के हाल्नु, यहाँ मोडिफाई गर्नुहोस् होइन। मोडिफाई गरेपछि तपाईँको यहाँ लाइन्समा गएर त्यो लाइन्समा गएर कहाँ क्लिक गर्नुहोस् भनेपछि अफसेट फ्रम द ओरिजिन भनेर छ कि यहाँ, अफसेट फ्रम द ओरिजिन भनेको यो ओरिजिनबाट कति ओर्ने भनेर हो। यस्तो ठाउँमा चाहिँ त्यहाँ 6 इन्च हालेर इन्टर गरिदिनुहोस् त। हेर्नुहोस् त अब लाइन हट्यो, यहाँ जोडिएको थियो, हेर्नुहोस् त यहाँ 0 इन्च हानेर यहाँ क्लिक गर्नुभयो भने जोडिन्छ, यहाँ 6 इन्च हानेर त्यो भयो भने के हुन्छ, यहाँ घटिन्छ। अफसेट फ्रम द ओरिजिन भने एक्सटेन्ड बियोन्ड द लाइन भनेको यो लाइन छ नि, यो लाइनभन्दा उता कति राख्ने, यो लाइनभन्दा उता पनि 6 इन्च नै राखिदिनुहोस्, 6 इन्च नै राख्ने। हेर्नुहोस् त उतापट्टि लाइन बढेको जस्तो देखिन्छ, हेर्नुहोस् त उतापट्टि बढ्यो होइन। राखेर यसलाई ओके गरिदिनुहोस् र तपाईँको सेट करेन्ट गरिदिनुहोस् र क्लोज गरिदिनुहोस्। ल हेर्नुहोस् त अब यस्तो देखियो होइन। ल यसलाई चाहिँ म डिलिट गरेर फेरि लाइन हाल्ने कोसिस गर्छु। यो डाइमेन्सन म तपाईँलाई एक दिन राम्रोसँग सिकाउँछु, आजलाई यति मात्रै गरौँ। डाइमेन्सनमा गएर लिनियरमा क्लिक गरेर क्लिक गर्नुहोस्, यहाँदेखि यहाँसम्म क्लिक गर्नुहोस्, यसो गर्नुहोस्। फेरि अब कन्टिन्यू गर्नुभयो भने चाहिँ माउसको चाहिँ राइट साइडमा क्लिक गर्नुहोस्, रिपिट लिनियर भनिदिनुहोस्। त्यसपछि यहाँ गएर यहाँसम्म क्लिक गर्नुहोस् अनि माथि चाहिँ सँगै राख्नलाई यहाँ एकचोटि क्लिक गरिदिनुहोस्। फेरि राइट साइडमा जानुहोस्, त्यो माउसको चाहिँ राइट साइडमा गएर क्लिक गर्ने अप्सन आउँछ, त्यहाँ रिपिट लिनियर गरिदिने। त्यसपछि यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, यसलाई राख्नलाई अन्तिममा यहाँ क्लिक गर्ने। त्यसै गरी यहाँ राइट जाने, यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, त्यसपछि यहाँ नजिकै आएर यहाँ क्लिक गरिदिने। तर यहाँ बिचमा छुट्यो, मैले तपाईँले यहाँ क्लिक गरेर यहाँ बिचमा यो राख्ने होइन। अब लास्टमा चाहिँ यो बन्छ, यहाँ क्लिक गर्ने, यहाँ क्लिक गरेर तपाईँ यहाँ राख्ने होइन। यसरी चाहिँ गर्नु पर्यो। ल हेर्नुहोस् त यो सबैतिर डाइमेन्सन भयो होइन। अब अर्को चाहिँ के गर्नु पर्यो भने तपाईँको अब मिड टु मिड गर्नु पर्यो है। हेर्नुहोस् त यहाँ मिड टु मिड, यहाँ यो मिडदेखि यहाँसम्मको गर्नु पर्यो। त्यसको निम्ति तपाईँले फेरि डाइमेन्सनमा जाने, लिनियरमा क्लिक गर्ने, यहाँ मिड पोइन्ट भनेर देखाउँछ। हेर्नुहोस् त यहाँ यसरी मिड पोइन्ट भनेर देखाउँछ, यसरी मिड पोइन्ट भनेर देखाउँछ। यो मिड पोइन्टबाट यो मिड पोइन्टबाट क्लिक गरेर अनि माथि कहाँनिर राख्ने, यहाँनिर राख्ने, यति गर्ने। त्यसपछि फेरि राइट क्लिक गर्यो अनि रिपिट लिनियर भन्छ। त्यसपछि आएर यहाँ क्लिक गर्यो, यहाँ क्लिक गर्यो अनि माथि चाहिँ सँगै राख्नलाई माथि क्लिक गर्ने, रिपिट लिनियर गर्ने। त्यसपछि यहाँ क्लिक गर्ने, यहाँ क्लिक गरेर तपाईँको यहाँनिर राख्ने। यस्तो भन्नुहोस् त। अब लास्टमा आउटर टु आउटर, आउटर टु आउटर डाइमेन्सन भनेको डाइमेन्सनमा जाने, लिनियर जाने। अब यो आउटरदेखि यो आउटरसम्मको डिस्टेन्स चाहिँ 1 फुट राख्ने। ल हेर्नुहोस् त अब यहाँ जोड्दाखेरि 12 दुना 26, 26 र 6 30, 30मा चाहिँ यो सेन्टर टु सेन्टरमा 1 फिट हुँदा हुन्छ 31। यो भयो भने तपाईँले के लाग्छ भने चाहिँ यो सेन्टर टु सेन्टर डाइमेन्सन राख्नुभयो भने तपाईँलाई लेआउट गर्न सजिलो हुन्छ है। लेआउटमा सेन्टर टु सेन्टर डाइमेन्सनबाट गर्दाखेरि सजिलो हुन्छ। यतिका 3वटा डाइमेन्सन चाहिँ हामीले वरिपरि राखिदिनु पर्ने हुन्छ है। अब चाहिँ म तपाईँहरूलाई अब टेक्स्ट लेख्न सिकाउँछु। हेर्नुहोस् त यहाँ टेक्स्ट, यसरी यहाँ टेक्स्टले अक्षरहरू लेखिरहेको छ, यसरी अक्षर लेखिरहेको छ, यसरी अक्षरहरू लेखेको छ है। अब टेक्स्ट लेख्न सिकाएँ मैले। अब बिचमा टेक्स्ट यो रुम हो, यो फलानो हो, हलानो भनेर लेख्नु। त्यसको निम्ति तपाईँले टेक्स्ट लेख्दाखेरि चाहिँ टी हानेर इन्टर गर्नुहोस्। टी हानेर इन्टर गरेपछि हेर्नुहोस् त स्पेसिफाई फर्स्ट कर्नर पोइन्ट भनेर हुन्छ, स्पेसिफाई फर्स्ट कर्नर पोइन्ट भनेर यहाँ भन्छ। स्पेसिफाई फर्स्ट कर्नर भनेको कुनै ठाउँमा यसरी क्लिक गर्नुहोस्। फेरि स्पेसिफाई अदर कर्नर पोइन्ट भन्छ, कुनै ठाउँमा यसरी गरेर क्लिक गर्नुहोस्। यसरी क्लिक गरिदिएपछि हेर्नुहोस् त यहाँ लेख्ने अक्षर एकदमै ठुलो, एकदम यत्रो ठुलो भने
त्यत्रो ठुलो बन्यो तपाईँले, त्यही भएर यहाँ लेख्न गाह्रो हुन्छ। त्यसलाई यस्तो ठाउँमा तपाईँले यहाँ माथि चाहिँ हेर्नुहोस् न, ओके भनेर छ, ओके भनेर क्लिक गरिदिनुहोस् अथवा इसेज गरिदिनुहोस् है। अब यो यसरी लेखेर हुँदैन, तपाईँले अब मिलाउनु पर्ने हुन्छ। त्यसका निम्ति तपाईँले के गर्नु, एसटी हानेर इन्टर गर्नुहोस्। यो टिप्नुहोस् है, त्यो टेबल स्टाइल मिलाउने तरिका, तपाईँको टेक्स्ट स्टाइल मिलाउने तरिका एसटी हानेर इन्टर गर्नुहोस्। यसरी एउटा बक्स आउँछ, एसटी भनेको टेक्स्ट स्टाइल सिलेक्ट गर्ने है। यो चाहिँ यो कमान्ड लेखिराख्नु होला है, एसटी हान्ने। यसरी आउँछ। यसरी आइरहेको बेलामा तपाईँ के गर्नुहोस् भने आफ्नो एउटा न्यूमा गएर क्लिक गर्नुहोस्, आफ्नै बनाउनुहोस्। आफ्नै बनाउन अनलाइन, ल मैले अनलाइन भनेर बनाएँ, अनलाइन अटोक्याड भनेर मैले नाम दिएँ। यसलाई ओके गर्नुहोस्। ओके गरेपछि यहाँ फन्ट नेम छ, फन्ट नेममा गएर हेर यसरी क्लिक गर्नुहोस्। त्यो फन्ट नेम जहिले पनि टी हान्नुहोस्, टाइम्स न्यू रोमन बनाउनलाई। यहाँ टाइम्स न्यू रोमन कहाँ छ, अथवा TIM होइन, यसलाई चाहिँ टाइम्स न्यू रोमन जहाँ छ त्यहीँ गएर क्लिक गर्नुहोस्। यहाँ टेक्निकल टाइम्स न्यू रोमन आयो है, टाउन न्युजमा क्लिक गर्नुहोस्। अनि यो रेगुलर ठाउँमा रेगुलर हाल्नुहोस्, अक्षरहरू बोल्ड गर्नु हुँदैन है यो। अनि यो हाइट मात्र तपाईँको के गर्नुहोस्, हामीले अब 7 इन्च बनाएको छौँ नि, टेक्स्टको हाइटहरू सबै 7 इन्च हाल्नुहोस्। अनि बल्ल माथि हेर्नुहोस् न, यहाँ एप्लाई गरेर नभुल्नुहोस्, तलपट्टि आएर क्लोज गर्न नभुल्नुहोस्। यस्तो भएपछि अब तपाईँको टेक्स्ट स्टाइल सेट भयो। टेक्स्ट स्टाइल सेट भएपछि बल्ल इसेज गर्दै अब टेक्स्ट लेख्न थाल्नुहोस्। अब टेक्स्ट लेख्ने, यहाँनिर टेक्स्ट लेख्ने हो नि त। यहाँ रोम साइज 11/9 फिट लेख्नलाई यहाँनिर लेख्नुलाई टी हानेर इन्टर गर्नुहोस्। स्पेसिफाई द फर्स्ट कर्नर पोइन्ट भन्छ, यसो गरेर यहाँनिर गएर यसरी क्लिक गर्नुहोस् होइन। अब अहिलेको जस्तो यो टेक्स्ट लेख्ने एरिया छ नि, अहिले कत्रो ठुलो भएको छ, अहिले कत्रो सानो भयो कि नि, यसमा लेख्नुहोस्। यहाँ बेडरुम भनेर लेख्नुहोस्, BDB होइन, अक्षर लेख्नुहोस्। अब ल BED ROM भनेर लेख्नुहोस्। अनि त्यसको साइज दिनुहोस्, बेडरुमको साइज 11 फिट बाई भनेको एक्स हान्नुहोस्, अनि 9 फिट हानेर इन्टर गरिदिनुहोस्। अनि यसरी 9 फिट हानेर इन्टर गरिदिनुहोस्, 0.9 होइन 9 फिट मात्रै है, 9 फिट हानेर इन्टर गर्नु। यसरी यसलाई सिलेक्ट गर्नु, सिलेक्ट गरेर यहाँनिर चाहिँ यसलाई सिधा यसरी बनाइदिनुहोस्। अनि यहाँ ब्ल्याक गरिदिनुहोस्, अन्डरलाइन गरिदिनुहोस्, ओके गरिदिनुहोस्। बेडरुम भनेर यसरी टेक्स्ट लेख्नु। अब यो टेक्स्ट त तपाईँको यहाँनिर पनि छ होइन, यहाँनिर पनि छ, यहाँनिर पनि छ, यहाँनिर पनि छ। यस्तो ठाउँमा के गर्नु पर्यो, कपी गरिदिनुहोस्। ल CP हानेर इन्टर गरिदिनुहोस्। सेलेक्ट अब्जेक्ट भन्छ, यसरी छोपेर सेलेक्ट गर्नु, सेलेक्ट गर्नुपर्छ, इन्टर हानिदिनुहोस्। अनि यहाँ चाहिँ बेसमा यहाँ क्लिक गर्दै अब यस्तो बेला अर्थ जहिले पनि अन हुनुपर्छ, किनभने 360 वरिपरि घुमाउनु पाइँदैन। अर्थ अफ भएन, फेरि अर्थ अफ गरेर क्लिक गरिदिनुहोस्, यहाँनिर राखिदिनुहोस्, माथि जानुहोस्, यहाँनिर राखिदिनुहोस्, माथि जानुहोस्, यहाँनिर राखिदिनुहोस् होइन। ल अब जम्मा 10 मिनट बाँकी छ, हेर्नुहोस् है, टाइम अलर्ट गरिसकेको छ। यसलाई चाहिँ मैले इन्टु गरेँ। यसरी चाहिँ टेक्स्ट हान्न सिक्नु, यसरी टेक्स्ट हान्नु बुझ्नुभयो नि तपाईँले। यहाँनिर टोइलेट भन्ने पनि थियो। अब टी हानेर इन्टर गर्नुहोस्। यहाँनिर टोइलेटको लागि चाहिँ यहाँनिर क्लिक गरिदिनुहोस्। अब टोइलेट TOILET हान्नुहोस्, टोइलेट हान्नुहोस्, ओके। अनि टोइलेटको तलपट्टि साइज छ, इन्टर गरिदिनुहोस्। टोइलेटको साइज भनेको कति हेर्नुहोस् त, यो भनेको 5 फिट हो होइन, 4 फिट हो, 4 फिट भाइ। अनि यहाँबाटदेखि यहाँसम्म कति दिनुहुन्छ, 7 फिट लिनुहोस्, 4 फिट ट्याक्स 7 फिट हानिदिनुहोस्। अनि यसरी छोप्नुहोस्, सिलेक्ट गर्नुहोस्, सिलेक्ट गरेर यहाँ मिडमा राखिदिनुहोस्, ब्ल्याक गरिदिनुहोस्, अन्डरलाइन गरिदिनुहोस्, माथि इटालिक भयो अन्डरलाइन गरिदिनुहोस्, अनि ओके गरिदिनुहोस्। अनि त्यहाँ बस्यो। यसरी भएपछि तपाईँले टेक्स्टहरू लेख्न सक्नुहुन्छ, यसरी टेक्स्टहरू लेख्न सक्नुहुन्छ होइन। अब बाँकी के गर्नु पर्यो, अब तलपट्टि यो कुन अरे ग्राउन्ड फ्लोर प्लान हो। त्यसपछि तलपट्टि हामी यहाँ ग्राउन्ड फ्लोर प्लान लेख्नु पर्यो। टी हानेर इन्टर गरौँ, टी हानेर इन्टर गरेपछि यहाँनिर यसरी बक्स बनाउनु पर्यो। बक्स बनाउनु बल्ल यहाँ GROUND ग्राउन्ड फ्लोर होइन, FLOR फ्लोर PLAN प्लान बनाउनु पर्यो। अनि यसको तलपट्टि मैले एरियाले निकालेको छ नि, यति लगाएर राख्नुहोस्। ग्राउन्ड फ्लोर प्लान भनेर यसरी लेख्नु। अब यसको तलपट्टि मैले हेर्नुहोस् त यहाँ एरिया लेखेको छु। यो एरिया कसरी लेख्नु होइन, यो एरिया मैले लेखेको छु। यो एरिया लेख्नलाई तपाईँले के भन्नुहोस् भने, कुनै पनि एरिया चाहिँ निकाल्नु छ भनेपछि त्यसको कमान्ड चाहिँ AA हानेर इन्टर गर्ने। यो टिपिराख्नुहोस् तपाईँहरू, AA हानेर इन्टर गर्ने, AA हानेर इन्टर गर्ने है। ल टिपिराख्नुहोस्। अब AA हानेर इन्टर गर्नुहोस्। त्यसपछि यसले स्पेस बार फर्स्ट पोइन्ट भनेर सोध्छ, यो वरिपरि घुम्दै जाने। हेर्नुहोस् त, यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, यहाँ जाने, फेरि यहाँ जाने, यहाँ जहाँबाट सुरु गरेछु त्यहीसम्म क्लोज गर्ने, इन्टर गर्ने। अब यसले तल देखाउँछ हेर्नुहोस् त, यहाँ एरिया चाहिँ 12,490 यहाँनिर देखाइरहेको छ, हेर्नुहोस्। अनि अर्को चाहिँ 868 स्क्वायर फिट भनेर भनेको छ होइन। यहाँ देख्नुहुन्छ नि तपाईँहरूले, यहाँ हेर्नुहोस् त, यहाँ देखाएको हुन्छ, हेर्नुहोस् है। अब एरिया चाहिँ यो स्क्वायर इन्चमा लेख्नु पर्दैन, स्क्वायर फिटमा लेख्ने हो।
पेरिमिटर पनि दिएको छ। अब यही कुरा चाहिँ तपाईँले 868 लेख्दिनु पर्यो। अब यो ठाउँमा फेरि एडिट गर्नलाई के हेर्ने, त्यसमा गएर यसरी ग्राउन्ड फ्लोरकै तल मुनिपट्टि लेख्नुपर्ने भएको कारणले गर्दाखेरि यसमा जाने र डबल क्लिक गर्ने हैन, यसरी छोएर डबल क्लिक गर्ने हैन, छोएर डबल यसरी डबल क्लिक गरिसकेपछि त्यहाँ अक्षर फेरि लेख्न मिल्छ, त्यसलाई इन्टर गर्यो अनि 868 868 स्क्वायर फिट SQ डट FT लेख्ने अनि त्यसपछि आएर यसलाई चाहिँ यसरी सिलेक्ट गरेर यसलाई बिचमा राखिदिने हैन, यसरी बिचमा राखिदिने, ब्ल्याक गरिदिने, अन्डरलाइन गरिदिने, ओके अब यसरी अनि अर्को कुरा पनि यो ग्राउन्ड फ्लोर जेन अलिकति बढी हाइलाइट गर्नु पर्यो, यसमा डबल जानुहोस्, डबल क्लिक गर्नुहोस्, यसरी सिलेक्ट गर्नुहोस्। यो चाहिँ अलिकति यो यसको हाइट टेक्स्ट साइड छ नि, टेक्स्ट साइड इन्डिभिजुअल टेक्स्ट साइड यसरी हेरेर गएर बढाउन सकिन्छ, हेरेर गएर। अब त्यो भएन, अलिकति ठुलो अक्षर देख्नु पर्यो नि त ग्राउन्ड फ्लोर प्लान, अरू अक्षर भन्दा यो चाहिँ मेन चाहिँ ठुलो हुनु पर्यो। त्यसैले तपाईँले 1 फिट हालिदिनुहोस्, ओके गरिदिनुहोस्, यो अक्षर अलिकति ठुलो हुन्छ। र यसको साइज बढाउनु पर्यो भने पनि यसलाई यसरी डबल क्लिक गरेर यसरी साइज बढाउन सकिन्छ। यसलाई उयो गरिदिनुहोस् अरू अक्षरभन्दा। बाँकी कुराहरू चाहिँ यिनीहरू छोपेर यसरी डिलिट गरिदिनुहोस्। बाँकी चाहिँ यसरी कम्प्लिट गरेपछि यसरी लेखेपछि अब तपाईँले अरू पनि बाँकी चाहिँ हेर्नुहोस् त, त्यहाँ यो ठाउँमा तपाईँले यो डाइमेन्सनहरू दिन पाइन्छ, यो ठाउँमा तपाईँले डाइमेन्सन दिनु पाइन्छ, अनि यो ठाउँमा तपाईँले डाइमेन्सन दिनु पाइन्छ, यो डाइमेन्सन दिनु पर्यो। अनि भित्रपट्टि मैले यहाँ टोइलेट बनाएको छैन, यहाँ टोइलेट बनाउनु पर्यो है। अनि यस्तो कुराहरू छ। यो चाहिँ बरन्डाको भाग हो हैन, यस्तो लेख्नु। यो चाहिँ सिम्पल एउटा चाहिँ रेजिडेन्सियल बिल्डिङ हो, 4वटा कोठा भएको र एउटा टोइलेट भएको र भर्याङ चाहिँ यस्तो भयो। भर्याङमा पनि तपाईँले यस्तो लाइन कमान्डबाट यसो गरेर यसरी अप भएको यसरी पनि देखाउनु पर्छ। यहाँ टेक्स्ट लेखेर अप देखाउनु पर्छ। यहाँ मैले गरेको छु नि, हेर्नुहोस् त, यसमा हेर्नुहोस् त, यहाँ यसरी माथि गएर हेर्नुहोस् त, यहाँ यसरी अप गएर यसरी अप भएको देखाइएको छ, यसरी अप देखाउनु पर्ने हुन्छ हैन, यसरी अप भएको देखाउनु पर्ने हुन्छ। यति हो। त्यसपछि आएर यहाँ तपाईँको यो सेन्टर पिलर थिएन, यो पिलरलाई तपाईँको हटाउनलाई यसरी डिलिट गरिदिनुहोस्। यहाँ सी हानेर इन्टर गर्नु सेन्टर गर्नलाई हैन, यहाँ सर्कल बनाउनुहोस्, सर्कल बनाउनलाई एल हानेर इन्टर जुक्ति निकाल्नुहोस्। यहाँ सेन्टर पोइन्ट पत्ता लगाउनलाई यसरी डायगोनल पहिला कोर्दिनुहोस् हैन लाइन कमान्डबाट। अनि त्यसपछि आएर सी हानेर इन्टर गर्नु, सेन्टर पोइन्ट ए भइहाल्यो। अनि त्यसपछि यसरी बेस दिनु, क्लिक गरिदिनुहोस्। अनि बाँकी अहिलेको डिलिट गरिदिनुहोस्, यो बाँकी अहिलेको यसरी डिलिट गरिदिनुहोस्। अब यहाँनिर चाहिँ गोलो पिलर भयो नि त, टिआर इन्टर गरेर अगाडिको लाइन कोर्दिनुहोस्। अनि एज हानेर इन्टर गर्नुहोस्, ह्याज गर्नलाई, किनभने ह्याज गर्नु पर्यो नि त। यो सफ्ट सिलेक्ट गर्नु पर्यो, हिजोको ह्याज गर्ने तरिका नबिर्सनु, सिलेक्ट गरेर ओके गर्नु पर्यो। पिक पेन गर्नलाई यहीँ गएर क्लिक गरिदिनु, इन्टर गरिदिनु पर्यो, प्रिभ्यू हेरिदिनु पर्यो, ठिक छ भने इन्टर गरिदिनु, गोलो पिलर भयो। यसरी गोलो पिलर पनि बनाउन सकिन्छ। ल यसरी चाहिँ प्लान बनाउन सकिन्छ। प्लानमा तपाईँको डाइमेन्सन गर्ने, डाइमेन्सन चाहिँ इनर आउटर र मिड डाइमेन्सनहरू, अनि विन्डोहरू र ढोका झ्यालहरू राख्ने र टेक्स्ट गर्ने। र त्यसपछि अन्तिममा यसको चाहिँ प्लिन्थ एरियाको एरिया, यसलाई चाहिँ ग्राउन्ड फ्लोर एरियाले जति एरिया ओगटेको छ त्यो सबै प्लिन्थ एरिया हुन्छ। प्लिन्थ एरिया चाहिँ 868 स्क्वायर फिट भने यसरी ए कमान्डबाट त्यो पनि निकाल्ने, यसरी गरिदिने। यसरी चाहिँ तपाईँको एउटा प्लान चाहिँ कम्प्लिट गराउन सकिन्छ। मैले के राखेँ, अरू केही डिस्कसनहरू छ भने भन्नुहोस्, 4-5 मिनट जति बाँकी छ। तपाईँहरूलाई मलाई चाहिँ यो त्यो अघिको फन्ट साइज थियो नि। ल अब चाहिँ त्यो टेक्स्ट स्केललाई एसटी हानेर इन्टर गर्नुहोस्। एसटी हानेर एउटा डायलग बक्स आउँछ, त्यो डायलग बक्समा हेर्नु तपाईँ रिनेम गरिदिनुहोस्। रिङमा आफ्नो नाम लेखेर ओके गरिदिनुहोस्। ओके गरिसकेपछि अलरेडी ओके भन्नाले त्यही गरौँ है, ओके गर्नु। त्यसपछि यहाँ फन्ट नेममा तिमीले चाहिँ त्यसको नाम राख्नु पर्यो। यहाँ न्यू टाइम्स न्यू रोमन भनेको हाम्रो यो अक्षर चाहिँ न्यू टाइम्स रोमन भयो, ओल्ड वाइज नै यी चल्छ के। यहाँ तपाईँको अरू पनि राख्नु सक्नुहुन्छ। टाइम्समा क्लिक गर्नुहोस् अनि फन्टको रेगुलर त्यो बोल्ड भनेको बाक्लो हुन्छ। हेर त यहाँ प्रिभ्यूमा तिमी हेर्न सक्छौ। हेर त यहाँ यस्तो प्रिभ्यूमा बाक्लो के मोटो भयो, त्यस्तो ठाउँमा रेगुलर मात्रै राख्नुहोस् कि बोल्ड गर्नु हुँदैन। अनि हाइट चाहिँ तपाईँको 7 इन्च हालिदिनुहोस्। 7 इन्च हालिदिएर माथि चाहिँ यहाँ अलिकति मैले यहाँ चेन्ज गरेको भए एप्लाईमा चाहिँ अलिकति हरियो बल्थ्यो, एप्लाई क्लिक गर्ने बल्ल अनि चाहिँ ओके हुन्थ्यो होइन। मानव अहिले यहाँ मैले 8 इन्च गरेँ भने हेर्नुहोस् त, अघिको जस्तो 8 इन्च गरेँ भने एप्लाई आउँछ, एप्लाई गर्ने अनि क्लोज गरिदिने। अनि त्यसपछि अब तपाईँले टी गरेर इन्टरनेट यहाँ अक्षरहरू हेर्नु यति मात्र ब्लकमा भन्छ। यही हो, पुरा बुझ्यो।